को संरक्षण गर्दै आफ्नै जाति को सम्मान गर्दै श्रेष्ठ को पहिचान बोकी आयो हजुर भुटाने ढुकढुकी भुटाने ढुकढुकी भुटाने राकेश काफ्ले नेपाली भाषी भुटानीहरुको कला कला अनि साहित्यिक सिर्जनालाई पसिखिँदै आइरहेको कार्यक्रम भुटानी ढुकढुकीको कार्यक्रम सञ्चालक तथा निर्देशक हजुरहरुलाई विदितै छ विगत लामो समयदेखि भुटानी ढुकढुकीले नेपाली भाषी भुटानीहरुको कला कला साहित्यिक सिर्जनालाई पसिखिँदै आइरहेको छ साथसाथै सामाजिक गतिविधिहरु व्यवसायिक सफलताहरुलाई यस कार्यक्रममा भुटानी ढुकढुकीले अटाउँदै आएको छ आउनुहोस् दर्शकबिन आज हामी यस्ता व्यवसायको विषयमा चर्चा गर्नेछौँ यस स्तम्भमा भुटानी ढुकढुकीको यो 26 औं स्तम्भमा आज हजुरहरूलाई हामी लाँदैछौँ फाथिवारा ज्वेलर्स वाच एन्ड गिफ्ट सपमा आज हामी यस स्तम्भमा फाथिवारा ज्वेलर्सका प्रोप्राइटर यो व्यवसायको सफलता अनि कसरी सफलता हासिल गर्दै गए त भन्ने विषयमा चर्चा गर्नेछौँ भुटानी सुन चाँदी का आकर्षक गरगहनाहरुको लागि अत्यन्त विश्वसनीय र लोकप्रिय ज्वेलर्स पाथिवारा प्रोडक्शन्स एलएलसी जहाँ परम्परागत नेपाली गहनाहरु साथै आधुनिक डिजाइन का फैंसी गहनाहरु शुद्धताको ग्यारेन्टी सित बनाइन्छ तपाईले चाहे जस्तै विशुद्ध सुन चाँदी का गरगहनाहरुको लागि पाथिवारा प्रोडक्शन्स एलएलसी ज्वेलरी वाच एन्ड गिफ्ट्स 1285 मोर्स रोड कोलम्बस 43229 ओहायो फोन नम्बर 7162085531 6147079029 अनि 7166022138 पाथिवारा ज्वेलर्स वाच एन्ड गिफ्ट सेन्टर सम्बन्धी विशेष कुराकानी गर्न गइरहेको छु पाथिवारा ज्वेलर्स वाच एन्ड गिफ्ट सेन्टर बारे कुरा थाल्नु भन्दा अगाडि यसको अलिकति पृष्ठभूमि बानिन भने यहाँ अन्याय गरेको ठरिन्छ भुटानको चिराङ अनि ल्याङडाँडा भन्ने ठाउँमा जन्मिनु भएका उहाँ भुटानदेखि नै आफ्नो पुर्खादेखि चलिआएको पेसा सुनचाँदी व्यवसायलाई अघि बढाउँदै आएको पाइन्छ गुमान सिंह नामले चर्चित उहाँहरूको यो पुर्खौली पेसा त्यसपछि छोरा अनि अहिले नातिले पनि यो तेस्रो मुलुकमा उत्ति नै रूपमा यसलाई फस्टाउँदै र त्यति नै चर्चित बनाउँदै गइराख्नु भएको छ हो हजुर उहाँको नाम हो भविलाल रसाइली भविलाल रसाइली चिराङ जिल्लाको ल्याङडाँडामा जन्मिनु भयो र उहाँ रहँदाखेरि आफ्नो पुर्खौली पेसा सुनचाँदी व्यवसायमा उति नै मेहनत गरेर यसको नाम उच्च राखिराख्नु भयो र 90 को प्रजातान्त्रिक हुरी सँगसँगै शरणार्थी भएर शरण लिन नेपाल आउनुभएका भविलाल रसाइली शरणार्थी सिभिल संस्थामा रहँदा पनि यस सिप र सुनचाँदी व्यवसायमा उति नै लाग्नु भयो यसै सिपबाट यसै व्यवसायबाट आय आर्जन गरी आफ्नो परिवारलाई बालबच्चालाई पाल्दै अघि बढ्नुभयो यति मात्र होइन दर्शकबिन भविलाल रसाइली एक समाजसेवी व्यक्तित्व पनि हुनुहुन्थ्यो नेपाली भाषी भुटानीहरूको कला कला साहित्यिक सिर्जना सांस्कृतिक कार्यक्रम खेलकुद अन्य सामाजिक कार्यक्रममा उहाँले आर्थिक सहयोग गर्दै आउनु भएको छ र तेस्रो मुलुकमा आएर उहाँका दुई सुपुत्र उत्तम रसाइली र नारायण रसाइलीले बाबुको त्यो बिडो थाम्दै बाबुको त्यो सुनचाँदी व्यवसायलाई अग्रसरता दिँदै अघि बढाउँदै अझै मेहनत गर्दै त्यो नाम कायम गर्न लागि उहाँहरूले एक भव्य स्टोरको उद्घाटन गरे त्यो हो पाथिवारा ज्वेलर्स वाच एन्ड गिफ्ट सप आज हामी त्यो बारेमा कुरा गर्दैछौँ त्योभन्दा अघि भविलाल रसाइलीज्यू के भन्नुहुन्छ त उहाँको दुई शब्द हामी सुन्नेछौँ नमस्कार आदरणीय भुटानी ढुकढुकी हेरिरहनु भएका मेरा सम्पूर्ण मित्र ग्राहक बन्धुहरूलाई मेरो आन्तरिक हृदयदेखि नमस्कार र हामी भुटानदेखि नै यही सुनचाँदी व्यवसाय लिएर नै हाम्रो बाबुबाजेदेखि नै अगाडिदेखि चलेर आएको हुँदाखेरि र मैले पनि त्यही नियन्त्रणमा कामलाई नै अघि बढाएर चाहिँ भुटानको लामीडाँडामा बसेर यही सुनचाँदी व्यवसायले सम्पूर्ण ग्राहक वर्गहरूलाई मैले सेवा पुर्याउन सकेको थिएँ र यसको लागि
नमस्कार गर्न चाहन्छु र त्यस्तै भुटानबाट विस्थापित भएर हामी नेपालको शनिश्चरी क्याम्पमा आएर पनि 18 वर्षसम्म त्यहाँनेरि हामीले बसोबास गर्दा पनि सम्पूर्ण गाहकहरूकै सेवामा म अघि बढ्न सकेँ र यो हजुरहरूको कृपा हो र त्यस्तै गरेर भुटान नेपाल छाडेर पनि हामी यहाँनेरि अमेरिकामा आएर अमेरिकाको कोलम्बस सहरमा आएर धेरै हामीले परिश्रम गरेर यहाँनेरि पाथिभरा ज्वेलर्सलाई हामीले स्थापित गरेका छौँ। उहाँलाई म यही निवेदन गर्न चाहन्छु कि जतिजना पनि हाम्रा मित्रहरू भुटान ढुकढुकी हेरेर बस्नुभएको छ र हेर्नुहुनेछ उहाँहरूलाई म यही निवेदन गर्न चाहन्छु कि यो पाथिबाट ज्वेलर्समा आएर एकताल हाम्रो सेवालाई बुझिदिएर र यहाँ हाम्रो सेवालाई हजुरहरूले ग्रहण गरिदिनुहुन्छ भन्ने म आशा राख्दै आजलाई बिदा चाहन्छु। नमस्कार। सुनि नै हाल्नुभयो भविलाल रसालीको यो छोटो अन्तर्वार्ता। दर्शकबिन, उहाँका छोरा उत्तम रसाईले पनि उत्तिकै मेहनती हुनुहुन्छ, उत्तिकै समाजसेवी हुनुहुन्छ। आफ्नो बाउको बिडो आफ्नो जुजु बाजेले गर्दै आएको यो व्यवसायलाई अघि बढाउँदै अझै प्रगतिशीलको खुड्किलाहरूमा अघि चढाउँदै र समाजसेवीमा पनि उहाँ उत्तिकै लागिराख्नु भएको छ। नेपालमा आएको भूकम्पलाई आर्थिक सहयोग गर्नु किन नहोस्, नेपाली भाषी भुटानीहरूले गर्दै आएका कला दला साहित्यिक सिर्जना र सामाजिक कामहरूमा आर्थिक सहयोग उहाँले कहीँ पनि गर्न छुटाउनु भएको छैन र यो व्यवसाय तेस्रो मुलुकमा आएर पनि उति नै चर्चाको रूपमा शिखरको सफलताको शिखरतिर लगिराख्नु भएको छ उहाँका सुपुत्र उत्तम रसाली र नारायण रसालीले। आउनुहोस् दर्शकबिन, अब हामी उत्तम रसालीको मुखबाट दुई शब्द सुन्नेछौँ। चिराङ डिस्ट्रिक्ट लामीडाँडामा हाम्रो बुवाले विगत धेरै वर्ष बिताउनु भयो यही पेसामा र भुटान सरकारले केही कारणवश देशबाट विस्थापित गराइदियो। त्यो हुँदै हामी शनिचरे शरणार्थी शिविरमा 18 वर्ष आएर एउटा शरणार्थी जीवन बितायौँ। त्यसमा पनि हाम्रो बुबाले सुनचाँदी व्यवसायबाटै एउटा हाम्रो परिवारलाई आर्थिक सहयोग पुर्याउनु भएको थियो र त्यसको हुँदै हुँदै आज यो अमेरिकामा आएर पनि यो व्यवसायलाई हामीले निरन्तरता राखिराख्न पाउँदा हामी एकदम हामीलाई गर्व लागेको छ र पाथिभरा देवीको शक्ति थप हामीलाई सुन किन्नु परेमा बेच्नु परेमा तपाईँहरूले पाथिभरा ज्वेलर्सलाई सम्झिनुहोस्। तपाईँको मेहनतको पैसा जुन छ त्यो हामी एकदम कदर गर्नेछौँ। तपाईँहरूलाई हर प्रकारले सेवा दिनलाई हामी लागि परेका छौँ। हामीले अहिले कोलम्बस, स्क्रान्टन र विभिन्न सहरहरूमा यसको शाखा स्थापित गर्ने योजनामा छौँ। यसको लागि तपाईँहरूको सहयोग चाहिएको छ। तपाईँहरूलाई कुनै यस्तो सुविधा चाहिएमा अथवा सुनचाँदी सम्बन्धी केही जानकारी भएमा हाम्रो नम्बरहरूमा कल गर्नु। ज्वेलर्समा तपाईँहरूले हरेक प्रकारका गहनाहरू अर्डर बमोजिम बनाउन सक्नुहुनेछ। त्यसमा अब कुनै बेको सेट सामानहरू भयो, अब हिन्दू सम्बन्धी हिन्दूका पूजापाठका सामग्रीहरू सुनचाँदीका एकदम 100% शुद्धताका साथमा हामीले काम गरिराखेका छौँ र विभिन्न सहरमा पनि हामीले सामान बनाएर होम डेलिभरी सिस्टमबाट हामीले सबै स्टेटमा पिराइरहेका छौँ। अब तपाईँहरूले कतिको हामीलाई विश्वास गर्नुहुन्छ, मैले पनि जुन प्रकारले सेवा दिन खोजिरहेको छु एकदम
यो विश्वासमा कुनै कमी नआओस् भनेर अझै नयाँ तरिकाले आधुनिक तरिकाले यो व्यवसाय सञ्चालन गरे। मानिसलाई प्राकृतिक ज्ञानले मात्रै नपुगेर आफू राम्रो बन्नको लागि विभिन्न सिँगार पेटाहरूको आवश्यक पर्दछ। मान्छे सुन्दर बन्नको लागि सुन चाँदीको गहनाहरूको अति नै महत्त्व राख्दछ। विशेष गरेर हिन्दू धर्मावलम्बीहरूमा, हिन्दू धर्ममा यस्ता चाडपर्वहरू छन् जहाँ गरगहनालाई अति नै महत्त्व दिइन्छ। फेरि मैले यहाँ यसो भनिरहेको छुइनँ कि अन्य धर्मावलम्बीहरूले गरगहना लाउँदैनन्, सुन चाँदी मन पराउँदैनन् भन्न चाहिँ मैले पटक्कै खोजेँ होइन। यसलाई गलत अर्थ नलाइयोस्। विशेष हिन्दू धर्महरूले तिजमा होस्, दसैँ तिहारमा, बिहा वर्तमानमा सुन चाँदी गरगहनाहरूको अति नै महत्त्वको साथ लागेको पाइन्छ। र यो विभिन्न डिजाइनमा गरगहनाहरू बनाइरहेको छ र डिजाइन अनुसार र आफ्नो अर्डर अनुसार विभिन्न सिङ्गारिक गरगहनाहरू बनाउन सफल पाथिभरा ज्वेलर्स। हामी स्वभावले नै सुन्दर र आकर्षक देखिन चाहन्छौँ, अनि सुन्दरता र आकर्षक व्यक्तित्वको लागि चाहिन्छ श्रृङ्गार, र सम्पूर्ण श्रृङ्गारको लागि चाहिन्छ सुन चाँदीका आकर्षक र मनमोहक गहनाहरू। अनि आकर्षक र मनमोहक गरगहनाहरूको निम्ति विश्वसनीय, भरपर्दो र 100% शुद्धताको ग्यारेन्टी दिने तपाईँहरूको आफ्नो ज्वेलर्स पाथिभरा ज्वेलर्स वाच एन्ड गिफ्ट सप। हाम्रो संस्कार, हाम्रो रीतिरिवाज तथा हाम्रो परम्परागत हरेक शुभ उपलक्ष्यमा हामी सुन चाँदीका गरगहनाहरू बनाउँछौँ। यी गरगहनाहरू हाम्रो भावना, रहर तथा हाम्रो सपनाहरूसित जोडिएका हुन्छन्। यसरी हाम्रो मनका भावनासँग जोडिएका सबै उमेरका लागि हरेक किसिमका सुन चाँदीका गरगहनाहरूका निम्ति तपाईँहरूको आफ्नो भरोसाको ज्वेलर्स पाथिभरा ज्वेलर्स। अमेरिकाको ओहायो स्टेटको कोलम्बस सहरमा 1285 मोर्स रोड स्थित प्रोप्राइटर उत्तम रसाइलीको पाथिभरा ज्वेलर्स वाच एन्ड गिफ्ट सपमा तपाईँले पाउनुहुनेछ परम्परागत नेपाली डिजाइनका सुन्दर गहनाहरू, जस्तै शिरबन्दी, तिलहरी, नौगेडी, शिरफुल, कण्ठ, चेप्टे सुन, कान ढुङ्ग्री, मारवाडी, बुलाकी, नाकको ढुङ्ग्री, जन्तर, चन्द्रमा क्लिप, बुङ्गावाला चुरा, असरफी औँठी आदि आदि। साथै मोडर्न डिजाइनका फेन्सी गहनाहरू जस्तै रानीहार, झुम्का, नेकलेस, टप, औँठी, चुरा, ब्रेसलेट, फुली, सिक्री, बिन्दिया, चोकर, मङ्गलसूत्र, पेन्डल आदि आदि। साथै विशुद्ध चाँदीका गहनाहरू जस्तै पायल, कल्ली आदि आदि। पाथिभरा ज्वेलर्स वाच एन्ड गिफ्ट सपमा तपाईँले नेपाली परिचय, संस्कृति तथा सम्पन्नताको प्रतीक अरू पनि धेरै वस्तुहरू पाउनुहुनेछ, जस्तै हाम्रो जातीय परिचयको प्रतीक अत्यन्तै आकर्षक र कलात्मक कोथीमोडा खुकुरी, साथै हाम्रो संस्कृतिको प्रतीक सुकुन्दा, टिकादानी, पञ्चपात्रो, थाली, दियो, गिलास, बटुका, अर्ग, करुवा, खड्कुलो आदि अत्यन्तै सुपथ मूल्यमा पाइन्छ। यी सबै वस्तुहरू घरमा राख्न अत्यन्तै शुभ मानिन्छ, साथै घर पनि सम्पन्न र समृद्ध देखिन्छ। कुनै पनि सुन चाँदीका गरगहना किन्नु पर्दा अथवा बेच्नु पर्दा शुद्धता र भरोसाको ग्यारेन्टी लिएर हर पल तपाईँको साथमा छ पाथिभरा ज्वेलर्स। पाथिभरा ज्वेलर्स वाच एन्ड गिफ्ट सपमा विवाह, व्रतबन्ध तथा हरेक उपलक्ष्यमा चाहिने सबै किसिमका साडी, चुरा, पोते अनि वस्त्रहरू साथै उपहार दिनको निम्ति अत्यन्तै आकर्षक वस्तुहरू सुपथ मूल्यमा पाउनुहुनेछ।
सुन चाँदी भनेको नगद भन्दा पनि भरपर्दो सम्पत्ति हो। त्यसैले तपाईले परिश्रम गरेर आर्जन गरेको सुन चाँदीको गरगहनाको क्वालिटीको निम्ति हामी सदैव सजग र सचेत छौ। यो पाथी भरा ज्वेलर्सको प्रतिबद्धता हो। हामी कहाँ सबै गहनाहरू कुशल कालीगढहरूद्वारा सुन चाँदीको शुद्धताको विशेष ध्यान दिएर बनाइन्छ। भुटानमा चिराङ डिस्ट्रिक्टको लामी डाँडामा सुन चाँदीको व्यवसायमा गुमाने खाल अत्यन्तै लोकप्रिय नाम थियो। श्री भविलाल रसाइलीज्यूले यो लोकप्रियतालाई कहिल्यै पनि कम हुन दिएनन्। भुटानबाट विस्थापित भएर नेपालको सनिश्चरे मोरङ शिविर हुँदै अमेरिका पुग्दा पनि श्री भविलाल रसाइलीज्यूले यो लोकप्रियतालाई अझ बढी सफल बनाउँदै लगे। लोकप्रियताको यही परम्परालाई कायम राख्दै उनका योग्य पुत्र श्री उत्तम रसाइलीले अमेरिकाको ओहायो स्टेटको कोलम्बस सहरमा सुन चाँदीको व्यवसायको गौरवलाई अघि बढाउँदै मोर्स रोडमा पाथी भरा ज्वेलर्सको एक भव्य शोरूम स्थापित गरे अनि यही गौरवको परम्परालाई कायम राख्दै भविलाल रसाइलीका अर्का सुपुत्र श्री नारायण रसाइलीले पनि पेन्सिल्भेनियाको स्क्रान्टन सहरमा पाथी भरा ज्वेलर्सको अर्को भव्य शोरूम स्थापना गरिसकेका छन्। यसरी श्री भविलाल रसाइलीको पथ प्रदर्शनमा श्री उत्तम रसाइली र श्री नारायण रसाइलीको व्यवसाय प्रतिको इमानदारीता र अथक परिश्रमले पाथी भरा ज्वेलर्स बिस्तारै बिस्तारै फैलिँदै जाँदैछ। एउटा सानो पसलदेखि सङ्घर्ष गर्दै आफ्नो व्यवसायलाई सफलताको उचाइमा पुर्याउने श्री उत्तम रसाइलीको सफलताको रहस्य हो उनको कलात्मक सुन्दर गरगहनाहरूको बनावट, इमानदारीता तथा ग्राहकहरूको उनी प्रतिको विश्वास। अमेरिकाको कुनै पनि ठाउँबाट हामीलाई गरगहनाको अर्डर गर्नुहोस्, हामी तपाईँले भने जस्तै गहना तयार गरेर होम डेलिभरी सिस्टमद्वारा घरमै पुर्याइदिनेछौँ। हामीलाई तपाईँहरूले फेसबुकमा पनि सम्पर्क गर्न सक्नुहुनेछ, साथै यी नम्बरहरूमा पनि सजिलै सम्पर्क गर्न सक्नुहुनेछ। फोन नम्बर 7162085531, 6147079029, 7166022138, 7167153536। तपाईँको सन्तुष्टि हाम्रो प्राप्ति। पाथी भरा ज्वेलर्स भुटाने ढुकढुके। पाथी भरा ज्वेलर्सले जसरी आफ्नो सफलताको पाइलाहरू शिखरतिर चुम्दैछ, शिखरतिर अघि बढाउँदैछ, त्यसरी नै उहाँहरूले धेरैलाई रोजगार पनि दिनुभएको छ। पाथी भरा ज्वेलर्स वाच एन्ड गिफ्ट सेन्टर कोलम्बसमा मात्रै 8 जनाले रोजगार पाएका छन् र विभिन्न डिजाइनको गहनाहरू तिनै मर्मत गरिन्छ। मैले जस्तो अर्डर गर्छु उहाँहरूले त्यस्तै मेरो इच्छा अनुसारको मेरै आँखा अगाडि उहाँहरूले डिजाइन गर्नुहुन्छ। आउनुहोस्, उहाँहरूले के कसरी बनाउनुहुन्छ हामी हजुरहरूलाई एकछिन पाथी भरा ज्वेलर्स वाच एन्ड गिफ्ट सेन्टर भित्र लिएर जाँदैछौँ। सुंदर देश जो रहनी सुखी रानो
देशको झन्डा जतनले सिलाई विश्वको सामु सिनाउँदै जानु हिमाली हाम्रो देश बढाउँदै जानु जातिको शान कहिले ठेस छाडी हिड्यो मोडी पाइला जन्मेको सुन्दर देश जहाँ रहेनी सुखी रहनु जोगाउनु भाषा सारंगी रेटी निकालो धुन भूलने तिम्रो मन बिरानो दिशा आधी आए बसाउनु नेपाली मन सजाई राख्नु मा साझै आफ्नो प्यारो देश दोरा सुराल पहले न भुल्नु यही हो पाथिबार ज्वेलर्स वाच एन्ड गिफ्ट सपको यो सफलता अझै अघि बढ्दै जाओ सफलताको पाइलाले शिखर चुम भन्दै आजको यस स्तम्भबाट म राकेश काफले बिदा हुन चाहन्छु। अर्को स्तम्भमा हाम्रो भेट अवश्य हुनेछ। जदौ।